really do. I really love the sound, man. किनभने यो जुन सिटमा म बसिरहेको छु होइन, यो सिट र यो तपाईँलाई ह्यान्डल बारको डिस्टेन्स चाहिँ अलिकति तपाईँ सो गाइस है, यसको चाहिँ तपाईँलाई एउटा अफर पनि छ अहिले, जस्तो तपाईँलाई त्यही डोमिनार 250 अथवा बजाजको कुनै पनि मोटरसाइकल तपाईँले किन्न चाहनुहुन्छ भने तपाईँलाई इनिसियली 50% डाउन पेमेन्ट गर्नुभयो भने 0% इन्ट्रेस्ट तपाईँलाई, बाँकी पैसा चाहिँ तपाईँलाई 0% इन्ट्रेस्टमा तिर्न सक्नुहुन्छ है इएमआई। टु बी अनेस्ट गाइज, इट इज भेरी कोल्ड, भेरी कोल्ड। माघे सङ्क्रान्ति, माघको 1 गते होइन, एन्ड माघ 1 गते तर वेदर चाहिँ यस्तो छ गाइज है। तर धेरैजनाको बिदा छ होइन, अफिस अफिस कुद्नुपर्छ जस्तो लाग्दैन, बाहिर कुद्नुपर्छ जस्तो लाग्दैन। तपाईँलाई अबको 4-5 दिनसम्म होइन, 1 हप्तासम्म यस्तै होला। म तपाईँलाई माथिबाट पनि देखाउन चाहन्छु कि कति हुस्सो लागेको छ तराईमा भन्ने कुरा। मौसम त जाडो छ है, तर जाडो मौसममा गम्मा लुगा लगाएर, ओहो के छ साथीहरू, गम्मा लुगा लगाएर होइन झ्याप्पसँगले रोडमा निस्किनुको मजा फेरि यस्तो दामी हुन्छ है। ए व्हाट इज अप गाइस, दिस इज मिस वर्ल्ड किरण, एन्ड थैंक यू वेरी मच वाचिंग माय युट्युब च्यानल जिन्दगी गरेर मार्केट ब्रान्ड न्यू एपिसोड। म तपाईँलाई स्वागत गर्न चाहन्छु यहाँ पुरै तपाईँलाई दुबई दुबई रोपेछ कि, अब चाहिँ दामै हुन्छ है गाइस है। यो बाटो चाहिँ अति अति म पल्लोपट्टि जानुपर्नेछ, एन्ड सो यस्तो मौसम होस् होइन, दामी तपाईँको हुन्छ नि टुरिङ क्यापेसिटी हुन्छ नि तपाईँलाई, एडभेन्चर टुरर मोटरसाइकल होस् बब्बाल राइड गर्न त दामी हुन्छ नि त होइन। यस्तो मौसममा पनि चट्ट ठाउँ ठाउँमा गएर मजाले चिया कफी खाने होइन, तातो तातो सुपर थोपाको सुपर पाइयोस् अझै बाटोमा। ओ माइ गुडनेस, या आज चाहिँ म जाँदैछु है तपाईँलाई, म फेरि बजाजस्वरमै जाँदैछु, थुप्रो हुन्छ नि भिडियो बन्दैछ बजाजस्वरम, त्यो बजाजस्वरम इटहरी नै जाँदैछु। बजाजस्वरम इटहरी कहाँ छ भन्दाखेरि चाहिँ तपाईँ इटहरी बाटो चाहिँ, इटहरी चोकबाट चाहिँ पूर्वतिर लाग्नुपर्छ, अनि पूर्वतिर लाग्दाखेरि तपाईँको बुढी खोला छ, ठुलो छ बुढी खोलाले चाहिँ तपाईँलाई मोरङ र सुनसरी छुट्याउँछ है। सो बुढी खोला पुग्नुभन्दा नजिकै चाहिँ तपाईँलाई बजाज सोरुम होइन अटो सिटी इटहरीको भेट्नुहुन्छ, म त्यही जाँदैछु। एन्ड आज चाहिँ म किन जाँदैछु भन्दाखेरि चाहिँ फाइनली द डे ह्याज कम टु ह्याभ अ राइड अन बजाज डोमिनार 250। यस। सो यस्तो मौसममा चाहिँ चट्टसँग तपाईँ लचकदार मोटरसाइकल होस् होइन, तपाईँलाई चट्टसँगले चाहिँ कम्फर्टेबल मोटरसाइकल होस्, स्पेसियस मोटरसाइकल होस् भनेको, तपाईँलाई सिट एकदमै सिटमा स्पेस, अनि बाहिर पछाडि तपाईँलाई, अब हामी त टुरमा जान्छौँ होइन, लङ टुर लङ राइड झोलो सोलो कस्नको लागि स्पेस होस्, एन्ड ती सबै कुरा चाहिँ तपाईँलाई बजाज टुरमा 250 दिन्छ भन्ने कुरो तपाईँ हामीले योभन्दा प्रिभियस भिडियोमै थाहा पाइसकेको छौँ होइन। आज चाहिँ हामी चट्टसँगले राइड गर्छौँ, आजको राइडमा हामी के चाहिँ गर्छौँ भन्दाखेरि चाहिँ बाइकको हुन्छ नि पिकअप कस्तो छ है तपाईँलाई, हामीले चाहिँ विशेष गरेर हामी नेपालीहरूलाई चाहिने भनेको चाहिँ त्यो तपाईँलाई लोअर रेन्ज र मिड रेन्ज चाहिँ दामी हुनु पऱ्यो है, तपाईँलाई टुर गर्नको लागि अफरोडहरू गर्नको लागि। कति बेला पुगु पुगु जस्तो आइरहेछ कि, जस्तो टेस्ट राइडमा धेरै हामी लङ राइड जाँदैनौँ, यस्तो त चिसो छ। इटहरू आइपुगेँ किनभने जाडो छ, एकदमै जाडो, एन्ड यहाँ आउने बित्तिकै चाहिँ एक्साइटमेन्टको लेभल यहाँबाट यहाँ पुगिरहेको छ, किन भन्दाखेरि वी हेभ दिस बिच टुडे। सो हामी राइड गर्न गइरहेको छौँ होइन, पहिले त यसको अझै अलिकति हेर्नुपर्छ है, के चिजहरू छ कि छैन, एन्ड इभन पेट्रोल पनि, एन्ड देन विल बी टेकिङ दिस बाइक आउट फर अ टेस्ट राइड। अनि तपाईँलाई म भन्छु सर र कस्तो खालको फिलिङ्स आउँदो रहेछ त होइन, ऐतिहासिक फिलिङ्स आउँछ कि आउँदैन डोमिनार 250 चढ्दाखेरि, ब्रान्ड न्यू डोमिनार 250 होइन। सो म तपाईँलाई राइडमै सेयर गर्छु मोटो भ्लग मोडमा, या कि छ है, कि छ कि आहा साउन्ड दामी छ गाइस है। अब हामी लाग्छौँ हल्का थोरै रोडको लागि, फाइनली लङ वेट इज ओभर, एन्ड म चाहिँ तपाईँलाई यो मोस्ट अवे चाहिँ डोमिनार 250 चढिसकेको छु, एन्ड हामी यहाँबाट मास्तिर लाग्छौँ। लभ द साउन्ड गाइज, सो तपाईँले यो मोटरसाइकल चढ्ने बित्तिकै फर्स्ट इम्प्रेसन भनेको चाहिँ, फर्स्ट नोटिस गर्ने भनेको यसको साउन्ड हो, एकदमै हुन्छ नि तपाईँलाई बेसी खालको साउन्ड हुन्छ नि सर। एन्ड अर्को भनेको यसको वाइड ह्यान्डल बार, गुड सस्पेन्सन सो फार मलाई एकदमै
चित्त बुझ्यो। फर्स्टमा चाहिँ म तपाईँलाई यसको प्राइस भन्छु, होइन यसको प्राइस भनेको तपाईँलाई 489,900 इन्टरडक्टरी प्राइस, 490,000। म के विस गर्छु भन्दाखेरि होइन प्राइस यो हुन्छ नि महँगो भयो सस्तो भयो भन्ने भन्दा पनि आई विस इन्ट्रोडक्टरी प्राइस चाहिँ हुन्छ नि तपाईँलाई नबढोस्, हुन्छ लगभग 490,000 एराउन्डमा रहोस्। किन भन्दाखेरि बाइक ह्याज समथिङ होइन, तपाईँलाई केही न केही त छ बाइकमा अभियसली। नाइस पिकअप एन्ड सस्पेन्सन धेरै राम्रो छ लङ राइड गर्नको लागि। एन्ड लङ राइड गर्दाखेरि के हुन्छ भन्दाखेरि जहिले पनि तपाईँलाई स्ट्रेट यस्तै खालको रोड हुन्छ भन्ने हुन्न है, तपाईँलाई कहिले काहीँ त अफ रोडहरू हुन्छ, तपाईँलाई उकालो ओह्रालोतिर तान्नु पर्नेछ। त्यस्तो अवस्थामा चाहिँ हुन्छ नि विन इज अ मोटरसाइकल विच हेज भेरी गुड एन्ड सफ्ट सस्पेन्सन, एन्ड सस्पेन्सन त अभियसली धेरै सफ्ट छ। सो लेट्स टक अबाउट यसको इन्जिन। इन्जिनको हल्का म कुरा गर्छु तपाईँलाई है, कुदाउँदा कुदाउँदाखेरि नै। एन्ड यो भनेको तपाईँलाई ब्रान्ड न्यू 250cc अफ इन्जिन द्याट इज डिराइभ फ्रम तपाईँलाई केटिएम को ड्युक 250। सो यो भनेको तपाईँलाई सिङ्गल सिलिन्डर 4-stroke 4-valve ट्विन स्पार्क FI लिक्विड कुल इन्जिन हो, जसले जसको डिस्प्लेसमेन्ट भनेको तपाईँलाई 248.77cc। एन्ड तपाईँलाई पछि यसको रोड ट्याक्स तिर्दा पनि अप टु 250 कति तपाईँलाई कति छ अहिले, हुन त रोड ट्याक्स पनि अहिले त तपाईँलाई प्रदेश हेरेर फरक फरक छ। लभली पावरको कुरा गर्दाखेरि यसले प्रड्युस गर्ने पावर भनेको तपाईँलाई 27 PS अफ पावर, 8,500 RPM विच इज नट ब्याड फर 250cc सेगमेन्ट मोटरसाइकल। लगभग तपाईँलाई ड्युक र हामीले CF मोटरसँग चाहिँ कम्पेयर नगर्ने हो भने होइन इट इज हुन्छ नि भेरी गुड एन्ड हाई नेस अफ पावर पनि। टपको कुरा गर्दा तपाईँ 23 NMF टप प्रड्युस गर्छ 6,500 RPM। धेरै स्मुथ इन्जिन छ, जस्तै तपाईँलाई NS200 कुदाइरहनु भएको छ भने त कम्पेरिटिभली दिस बाइक इज भनेको एकदमै क्या तपाईँलाई पावर डेलिभरी त्यस्तो झट्काउने खालको छैन, लिनियर खालको छ। आई लभ इट्स। यसको ब्रेकिङको सिस्टम को कुरा गर्दाखेरि होइन तपाईँलाई स्पोर्ट ऑन ब्रेकिङ, तपाईँलाई क्लच त बटर स्मुथ क्लच छ, तपाईँको यो स्लिपर क्लच पनि छ यसमा। अगाडि तपाईँलाई 300mmको डिस्क छ, पछाडि 230mmको डोल च्यानल ABS। भेरी गुड, दामी छ ब्रेकको फिडब्याक। साउन्ड म्यान, बाइक एकदमै इजिली फ्लेकेबल छ है। यो 180 केजीको मोटरसाइकल हो होइन, तर तपाईँले यसरी जब रोडमा निस्किनुहुन्छ होइन तपाईँलाई 100 केजी जस्तो लाग्दैन क्या, तपाईँलाई इट्स भेरी भेरी लाइट है। तपाईँलाई मेरो हिमालयनको कम्पेरिजनमा त दिस बाइक इज वे लाइटर। गुड। त्यस्तो तपाईँलाई थर्काउने खालको छैन, तर तपाईँलाई त्यही यसको हुन्छ नि सिट चाहिँ सिटबाटको जुन तपाईँलाई ह्यान्डल बारको डिस्टेन्स अलिकति टाढो भएको कारणले गर्दा सर्ट हाइट हामी जस्तो हुने मान्छेलाई चाहिँ अलिकति अगाडि निउरिनु पर्ने जस्तो हुन्छ। बाइकको तपाईँलाई सस्पेन्सनमा त म एकदमै तपाईँलाई हुन्छ नि 10 हुन्छ नि तपाईँलाई 9 दिन्छु क्या, किन भन्दाखेरि तपाईँलाई एउटा यो हुन त यो एउटा स्ट्रिट मोटरसाइकल त हो होइन, तर दिस यो स्ट्रिट मोटरसाइकलमा पनि तपाईँलाई यतिको हुन्छ नि तपाईँलाई सफ्ट सस्पेन्सन दिइरहेको छ कि, द्याट हुन्छ नि तपाईँलाई अफ रोडहरूमा पनि यु क्यान इजिली ह्यान्डल। यसको पछाडिको मोनो सस्पेन्सन छ है नाइट्रक्स, अगाडि भनेको तपाईँलाई अपसाइड डाउन फर्क छ, त्यो पनि एउटा एडभान्टेजेस हो। हामी ब्युटिफुल प्लेसमा आयौँ होइन, गाइस अहिले चाहिँ हामी तपाईँलाई सोरुमदेखि निकै माथि हुन्छ नि राइड गरेर आइसकेको छौँ। एन्ड यो भनेको चाहिँ हाम्रो रिटेड बिस, तपाईँलाई डोमिनेट 250 ब्रान्ड न्यू रेड कलरमा, सो ब्ल्याक रेड व्हाइट थुप्रै कलरमा होइन, तर अहिले चाहिँ हामीसँग चाहिँ अभाइलेबल छ रेड कलरमा। एकदम राम्रो छ तपाईँलाई होइन, इन्जिनको कुरा गर्दाखेरि 250cc सेगमेन्टमा होइन, डिस्पाइट यसको वेटको भन्दा उता चाहिँ इन्जिन भनेको 27 PS अफ पावर प्रड्युस गर्छ 8,500 RPMमा। त्यो भनेको इट्स नट ब्याड होइन, कम्पेयर गर्नुहुन्छ भने तपाईँले F225 कम्पेयर गर्नुहुन्छ भने, जिक्सरसँग कम्पेयर गर्नुहुन्छ भने इट्स गुड।
23 न्यूटन मिटर टॉर्क 6500 RPM एकदमै स्मूथ खालको इन्जिन छ यसको है तपाईलाई लोअर देखि लिएर मिड रेंज हुन्छ नि तपाईलाई एकदमै राम्रो स्मूथ पावर छ एकैचोटी झट्काउने खालको पावर छैन हैन एन्ड त्यो पनि मलाई मन पर्यो एकदमै किन भन्दाखेरि तपाईलाई यो मोटरसाइकल भन्नेबित्तिकै हामीले स्ट्रीट तिर हुन्छ नि घर अफिस गर्ने मात्र भनेर सोच्दैनौ यो मोटरसाइकल भन्नेबित्तिकै हामीले यो मोटरसाइकलमा चाहिँ तपाईलाई यसो झुलीटुले कसेर जस्तै म राइड गइरहन्छु लङ राइडको लागि टुरिङको लागि पनि एकदमै हुन्छ नि उपयुक्त मेसिन हो जसले गर्दाखेरि त्यस्तो खालको पावर हामीलाई चाहिन्छ क्या पावर डेलिभरी चाहिँ एकदम लिनियर खालको स्मुथ खालको एन्ड इन्जिन पावर लिनियर स्मुथ छँदैछ तर यसको जुन तपाईँलाई यतापट्टिको जुन हामीले आवाज छ यसको होइन तपाईँलाई जुन एक्जस्ट भएको आवाज एकदमै तपाईँलाई हुन्छ नि बेसी टाइपको छ होइन एकदमै आवाज आउँछ एकदमै राम्रो इभन मेरो हिमालयनको भन्दा बेटर साउन्ड यसले साउन्ड प्रड्युस गर्छ क्या एन्ड राइड गर्दाखेरि टक्क साउन्ड पनि त्यस्तो खालको भयो भने विच इज भेरी गुड निन्द्रा पनि लाग्दैन म विशेष गरेर यसको स्पेसिफिकेसनमा जाँदिनँ किन भन्दा स्पेसिफिकेसनको भिडियोहरू तपाईँले अस्ति हेरि नै हाल्नुभयो यसको सिट भनेको एकदमै कम्फर्टेबल सिट छ है तपाईँलाई एकदम स्पोन्जी टाइपको सिट छ स्प्लिट सिट छ तर यो सिट चाहिँ फाइदा पनि छ तर बेफाइदा पनि छ फाइदा भनेको चाहिँ किन भने तपाईँ यो सिटमा चढ्दाखेरि एकदमै यु फिल भेरी कम्फर्टेबल एन्ड मलाई पनि एकदम कम्फर्टेबल लाग्यो हामी अलिअलि हुन्छ नि किसिम किसिम बाटोहरू पनि आयौँ तर हामी जस्तो सर्ट हाइट मान्छेहरूको लागि चाहिँ तपाईँलाई के छ भन्दाखेरि इभन दो सिट हाइट चाहिँ तपाईँलाई 800 mm भनेको लगभग हुन्छ नि हो चाहिँ सिट हाइट भनेर भन्नुपर्छ है हामीलाई भए पनि तपाईँलाई यसको चाहिँ तपाईँलाई यो हुन्छ नि यसको जुन वाइड चाहिँ जब तपाईँलाई अलिकति वाइड भएको कारणले गर्दाखेरि प्रोभाब्ली जस्तै NS200 पनि अराउन्ड 800 mm हो सिट हाइट तर त्यसको भन्दा तपाईँलाई अलिकति यसको सिट हाइट अग्लो लाग्छ है तपाईँलाई लाग्न चाहिँ एन्ड तर हुन्छ नि एलङ विथ टाइम बिस्तारी तपाईँलाई हुन्छ नि युज टु हुनुहुन्छ एन्ड अर्को म कुरा के पनि गर्छु भन्दाखेरि यदि तपाईँ निकै हुन्छ नि सर्ट नै हुनुहुन्छ एन्ड तपाईँलाई अलिकति हुन्छ नि अझै कम्फर्टेबल भएन भने यसको चाहिँ यो पार्ट चाहिँ एकदमै बाक्लो छ क्या तपाईँलाई स्टिल हुन्छ नि 1-2 इन्च तपाईँले यसलाई ट्रिम पनि गर्न सक्नुहुन्छ आजकल तपाईँलाई मजाले ट्रिम गरिदिइहाल्छ सपहरूतिर त्यो गर्न सक्नुहुन्छ एन्ड रेस्ट भनेको बाइक इज गुड होइन तपाईँलाई एन्ड अर्को भनेको तपाईँलाई यसको स्विङ आर्म यो चाहिँ तपाईँलाई बक्स टाइप छ एन्ड हामीले 400 चाहिँ हामीले पाउँछौँ एल्युमिनियम टायर स्मल टायर छ होइन लासिट गाइस है एन्ड रेस्ट भनेको अलमोस्ट बाइक हुन्छ नि तपाईँलाई सिमिलर छ 400 टायरले धेरै अगाडिबाटै देखिरहेको छु एन्ड वाइड सिट छ अर्को म इम्पोर्टेन्ट कुराहरू है तपाईँलाई आज चाहिँ यसको मैले इम्पोर्टेन्ट कुराहरू केही मिसिङ भएको कुराहरू तपाईँलाई सेयर गर्दैछु अनि राइट क्वालिटीहरू सेयर गर्दैछु तपाईँलाई के हुन्छ भन्दाखेरि जस्तै म 5'3" छु होइन अनि तपाईँ 5'3" लिएर 5'5" हुनुहुन्छ भने यस्तो हुन्छ तपाईँलाई म एउटा तपाईँलाई किन भन्दा यो जुन सिटमा म बसिरहेको छु होइन यो सिट र यो तपाईँलाई ह्यान्डल बारको डिस्टेन्स चाहिँ अलिकति तपाईँलाई हुन्छ नि टाढो छ जसले गर्दाखेरि हामी तपाईँलाई हुन्छ नि होल्सेल मान्छेहरू चाहिँ अलिकति यसरी अगाडि निउरिनु पर्ने हुन्छ तपाईँलाई बाइक यसरी हुँदाखेरि हामी अगाडि चाहिँ यस्तो हुन्छौँ होइन यति धेरै वराउ भइँदैन जसले गर्दाखेरि कहिले काहीँ तपाईँलाई लङ टुरमा चाहिँ अलिकति ब्याक पेन हुने पनि हुन्छ त्यसको लागि चाहिँ म तपाईँलाई स्ट्रङली के रेकमेन्ड गर्छु भन्दाखेरि यदि तपाईँ चाहिँ मजत्तिकै हाइट हुनुहुन्छ भने जतिसक्दो चाँडो तपाईँलाई ह्यान्डल रेजर मजाले पाउँछ तपाईँलाई डोमिनरको 400 पनि यसमा फिट भइहाल्छ सो हाल्नुहोस् अनि यो ह्यान्डललाई चाहिँ अलिकति यतिको भइसकेपछि अहिले जस्तै मलाई तपाईँलाई देख्नुहुन्छ यतिकोमा ह्यान्डल आउँछ तपाईँ यतिको सिधा हुनुहुन्छ यो तल भयो भने चाहिँ तपाईँ यतिको गर्नुपर्ने हुन्छ जसले गर्दाखेरि ब्याक पेन हुनसक्छ है एन्ड रेस्ट भनेको तपाईँलाई एभ्रिथिङ फिट इन फाइन होइन यो चाहिँ सिक्स स्पिड गियर बक्स छ यसमा तपाईँलाई स्लिपर क्लच छ ग्लस भेरी स्मुथ एन्ड तपाईँलाई गियर सिफ्टिङ भेरी स्मुथ छ यसमा तपाईँलाई गियर इन्डिकेटर चाहिँ मिसिङ भइरहेको छ त्यो चाहिँ मस्ट हुनुपर्छ होइन मेबी अब फेरि अपडेट हुँदाखेरि त्यो चाहिँ आउँछ होला जस्तो लागिरहेको छ होइन आउनु पनि पर्छ एन्ड अरू भनेको त्यस्तै हो तपाईँ सबै होइन एलइडी हेडलाइटहरू छ तपाईँलाई इन्डिकेटर्स एभ्रिथिङ एलइडी डिजिटल इन्स्ट्रुमेन्ट कन्ट्रोल छ सबै एन्ड तपाईँलाई डिसेन्ट भ्यू छ होइन एकदम भ्यू मजाले हुन्छ नि देखिन्छ यो तपाईँको मिरर बाटो वाइड मिरर भन्दा पनि यसको ह्यान्डलबार नै धेरै वाइड छ कि एन्ड जसले गर्दाखेरि तपाईँहरूलाई लङ टुरहरूमा त्यति थकानको पनि महसुस हुँदैन एन्ड भाइब्रेसन त खासै छैन यो बाइकमा त्यही पनि तपाईँलाई अझै वाइडर ह्यान्डल बार छ भने तपाईँलाई सामान्य भाइब्रेसनहरू पनि तपाईँलाई त्यति फिल हुन्न सो यिनै कुराहरू हुन्छ नि तपाईँलाई मैले सेयर गर्नुपर्ने थियो किन भन्दाखेरि यी कुराहरू भनेको चाहिँ मैले राइड गरे पछाडि थाहा पाएको अरू स्पेसिफिकेसनहरू भनेको त डिटेल कुराहरू तपाईँलाई मैले अलरेडी भनिसकेँ है सो गाइज हामीले तपाईँलाई यहाँ सर्ट इन्फर्मेसन दिएर होइन अब हामी लाग्दैछौँ ड्याङ्की ड्याङ यस्तो बाटो छ है यस्तो बाटोमा पनि हाम्रो डोमिनारले सही पर्फर्मेन्स गरिरहेको छ भनेर
त भन्नै पऱ्यो होइन, गर्नै पऱ्यो तपाईँलाई 4,90,000 मोटरसाइकलले, 4,90,000 मोटरसाइकलले होइन त्यो काम त गर्नै पऱ्यो। एउटा यो ट्युबलेस मोटरसाइकलहरू जुन एलए सहितको आउँछ, एउटा कुरा ढुक्कको भनेको चाहिँ डरमा डर रहँदैन क्या, किन भन्दाखेरि तपाईँलाई अब हुन्छ नि पङ्चर होला ला भन्ने खालको कुरो भएन नि त। सो गाई चाहिँ यसको चाहिँ तपाईँलाई एउटा अफर पनि छ अहिले, जस्तो तपाईँलाई त्यही 2 मिनट 250 अथवा बजाजको कुनै पनि मोटरसाइकल तपाईँले किन्न चाहनुहुन्छ भने तपाईँलाई इनिसियली 50% डाउन पेमेन्ट गर्नुभयो भने 0% इन्ट्रेस्ट तपाईँलाई, बाँकी पैसा चाहिँ तपाईँलाई 0% इन्ट्रेस्टमा तिर्न सक्नुहुन्छ है, इएमआई इन्स्टलमेन्टमा। त्यो भनेको एकदम राम्रो हो है। सो वेदरले पनि सही साथ दिइराखेको छ है, एन्ड बाइक पनि हामीसँग त्यस्तै हुन्छ नि बिस्ट छ। यो बाइक हेर्दा होइन ठुलो देखिए पनि त्यस्तो तपाईँलाई हुन्छ नि ह्यान्डल गर्न अप्ठ्यारो हुने खालको चाहिँ छैन होइन, एन्ड बाइक एकदमै लाइट छ तपाईँलाई। तर NS200को कम्पेरिजन गर्ने भने चाहिँ फेरि अब अभियसली NS200 त एकदमै टोटली फ्लिकेबल नै छ तुलनामा, तर यो पनि बाइक स्लिपर क्लचले गर्दाखेरि होइन तपाईँलाई ब्रेकिङमा धेरै हेल्प होइन, यस्तो यस्तो बाटोहरूतिर सबैभन्दा क्या तपाईँलाई एकदमै यो बाइकमा कन्फिडेन्ट आउने भनेको त्यसको ब्रेकिङ के एकदमै राम्रो ब्रेकिङको फिडब्याक छ होइन। तपाईँलाई अभियसली हुनु पनि पऱ्यो है, 300 mm अनि पछाडि 230 विथ डोल्सेन एलएबीएस भनिसकिसके पछाडि विथ स्लिपर क्लच पनि छ भनिसके पछाडि दिस इज द बेस्ट इन दिस सेगमेन्ट। ब्याक टु माई के भन्नेलाई के नाम दिनु हाम्रो यो यो स्कुटरलाई, पुतली होइन, पुतली जस्तै छ नि यत्रो हाम्रो रोडियो। सो ल आजबाट हामीले हाम्रो स्कुटरको नाम पुतली दिउँ ल। सो ब्याक टु हाम्रो पुतली है। यो त के त एक्सिलेटर बटाले पनि कुद्दै कुद्दैन अहिले डोमिनर कुदाएर आएको त। ल अब अलिकति डोमिनरको कुरा होइन कन्क्लुड गरौँ है। जोस बाइक 180 kg भए पनि हल्का छ है, तपाईँलाई कुदाउँदा मात्र हल्का होइन कि राख्दा यताउता गर्दा पनि हल्कै खालको फिल गर्नुहुन्छ, मैले त्यस्तै हेपी त फिल गरिनँ। एन्ड बाइकको इन्जिन त अति नै स्मुथ छ है, गियर सिफ्टहरू गर्न पनि अति नै लाइट, स्लिपर क्लच छ। सबैभन्दा बेस्ट भनेको डोमिनारको ब्रेकिङ हो है, ग्राउन्ड क्लियरेन्समा भन्दा पनि ग्राउन्ड क्लियरेन्सको म डोमिनारको तपाईँलाई अफरोडमा अगाडि के चाहिँ मलाई अलिकति टेन्सन भनेको चाहिँ अगाडि चाहिँ तपाईँले यो BS6 हो है, तपाईँ कन्फ्युजन नहुनु होला, डोमिनार यो 250 BS6 कम्प्लायन्स इन्जिन हो। BS6 इन्जिन भएको कारणले गर्दा पनि प्राइस थोरै माथि गएको हुनसक्छ, एन्ड यसमा क्याटालाइटिक कन्भर्टर अगाडि भएको कारणले गर्दाखेरि क्याटालाइटिक कन्भर्टरको जुन इन्जिन कोल अगाडि राखिदिएको छ त्यो ट्याङ ट्याङ ठोकिन्छ जस्तो लाग्छ कि मलाई। एनिवे गाइस ओभरअल बाइक इज गुड होइन, एन्ड 4,90,000 आई विस होइन 4,70,000 भएको भए त कस्तो दामी हुन्थ्यो। त्यही हो, थ्याङ्क यू भेरी मच गाइज। धेरैजनाले चाहिँ कहिले आउँछ रिभ्यू भन्दै थियो होइन, रिभ्यू मैले ड्याङ्ग हान्दे ल। अब मैले यो भ्लग पनि यहीँ इन गरिदिएँ, सी यु इन होइन के भनौँ नेक्स्ट भ्लग नेक्स्ट भिडियो।